केही भारतीय संचार माध्यमहरूको लाजमर्दो चर्तीकला देखेर लाज पनि लजाएको छ। पत्रकारिता यति घटिया हुन्छ भन्ने कहिले कसैले सोचेको सम्म पनि थिएन होला। संसारमा कुनै पनि देशमा यस्तो स्तरहीन र घिनलाग्दो पत्रकारिता सायद छैन। यदि यस्तो स्तरहीन घटिया निर्लज्ज जर्नलिज्म कहीँ बाँकी छ भने त्यो भारतमा मात्रै बाँकी छ। सत्ताको दलाली गर्ने, शक्तिको पूजा गर्ने एउटा हद हुन्छ, तर भारतीय न्युज च्यानलहरूले त्यो सब हद पार गरेका छन्। गिर्नुको पनि एउटा सीमा हुन्छ। हाम्रा प्रधानमन्त्रीको कामप्रति, कार्यशैलीप्रति हाम्रा कैयौं असन्तुष्टिहरू छन्। आलोचना गर्नुपर्ने एक होइन अनेक कारणहरू छन्, तर त्यो हाम्रो घरभित्रको कुरा हो। हामी आफ्नो समस्या समाधान गर्न सक्षम छौं। यो देशका जनताले भोट हालेर पठाएकालाई ठिक पार्ने काम हाम्रो हो, हामी गर्छौं। तर हु द हेल आर यु टु इन्टरफेयर? भारतको एक मिडियालाई उसकै जस्तो घटिया स्तरमा जवाफ दिन सकिन्छ, तर हाम्रो स्तर त्यो होइन। त्यसैले अझै पनि केही भद्रता कायम राख्दै टिप्पणी गर्न चाहन्छु। बलपूर्वक अर्काको जमिन हडप्ने नीच विस्तारवादी देश होइन नेपाल। वार्ताबाट पटक पटक भाग्ने भगौडा देश होइन नेपाल। विज्ञहरूले तयार पालेको इपिजी प्रतिवेदन समेत बुझ्न सक्ने आँट र साहस नभएको कायर देश होइन नेपाल। हुन त केही मिडियाहरू बहुलाउँदैमा हामी आत्तिनु पर्ने त होइन, तर सरकारले पालेका पाल्तुहरूको भनाइ नै बिजेपी सरकारको आधिकारिक धारणा त होइन भन्ने आशंका चाहिँ उब्जिएको छ। म यसै कार्यक्रम मार्फत नेपाल स्थित भारतीय दूतावासको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। महामहिम भारतीय राजदूत को पनि ध्यान आकर्षण गराउन चाहन्छु। महामहिम राजदूत श्री विनय मोहन क्वात्रा, तपाईको मुलुकको स्तर नै त्यही हो भने ठिक छ, चुपचाप नै बस्नु होला। नत्र भारतीय सत्तारूढ पार्टीको दाना पानी खाएका गोदी मिडियाहरूलाई टेलिभिजनमा आएर बान्ता नगर्न भनिदिनु होला। यो घृणा गर्न पनि लायक नहुने स्तरहीन प्रस्तुति हेर्नुभयो महामहिमज्यूले? यस्ता प्रस्तुतिहरू तपाई राजदूत भएर बसेको यस देशको प्रधानमन्त्रीलाई यस्तो लज्जास्पद र हदैसम्म गिरेको रिपोर्टिङ सपरिवार बसेर तपाई हेर्न सक्नुहुन्छ? हाम्रा प्रधानमन्त्रीसँग हामी लडौला, झगडा गरौला, राख्नु परे राखौला, फाल्नु परे फालौला, तर यस्तो घटिया अभिव्यक्ति दिन मिल्छ, त्यो पनि टेलिभिजनबाट? एउटा पाको उमेरको बासमानका व्यक्ति जो एक देशका प्रधानमन्त्री जस्तो सम्मानित पदमा छन्, तिनलाई एक महिला राजदूतसँग जोडेर यतिसम्म घटिया अभिव्यक्ति दिँदा तपाई लैन चौरमा चुपचाप बस्न मिल्दैन महामहिम। यो राष्ट्रमा, यो देशमा परराष्ट्र मन्त्रालयमा कोही जिउँदै छ भने यस्तो घनघोर आपत्तिजनक मिडिया सामग्रीको घनघोर भत्सना गर्नु पर्यो, कारबाही गर्नु पर्यो। होइन कोही जिउँदो छैन भने भन्नुहोस्, तपाईहरुका नाममा एक छाक नुन कहिले बारौं। जुन देशको सीमाको रक्षा नेपालका वीर गोर्खाली सैनिकहरूले गरिरहेका छन्, तिनै वीरहरूको देशको सिमाना मिच्ने मौका पायो कि थिच्ने? यो कुरा हजम भएन महामहिमज्यू। भारतीय सीमामा खटिनुभएका हे वीर गोर्खाली दाजुभाइहरू, अब त कान ठाडो पार्नु पर्ने हुन सक्छ। नेपाल तपाईकी आमा हुन्, भारत तपाईको जागिर हो। जागिर जैरे भन्दा आमा कति ठुली हुन्, कति आमाका अगाडि कोही केही पनि ठुलो हुन सक्दैन। राइफल समातेर भारतीय सीमाको रक्षा गरिरहँदा अब दिमागमा एउटा कुरा राख्न पर्ने देखियो कि यता घरको अवस्था कस्तो छ। अब घरमा सन्चो बिसन्चो सोध्न फोन गर्दा यो पनि सोध्नु होला, सिरानमाथि राखेको सिरुपाते खुकुरीमा खिया लाग्यो कि उस्तै छ। यो आवेग उत्तेजना होइन, टाइममै होशियारी अपनाउन बजाइएको अलार्म हो। बल्ल बुझ्दैछु पाकिस्तानमाथि भारतीय मिडियाले कतिसम्मको अत्याचार गरेको रहेछ भनेर। दिनदिनै भ्रमको खेती गरेर पाकिस्तानलाई आतंकवादीको देश बनाउन लागि परेकाहरूको नाटक यस्तै रहेछ। एक वर्षसम्म यसै गरी ननस्टप नेपालका बारेमा भ्रम छर्न थाले भारतीय मिडियाले भने हामीलाई माग्ने थाङ्ने देश हो, चाइनाको पपेट हो भनेर स्थापित गरिदिन्छन् यिनीहरूले। त्यसैले आजै यसको प्रतिवाद हर ठाउँबाट गर्नै पर्छ। कश्मीरमा कति मानिस, अनाहक मानिसको ज्यान गएको छ। ससाना बालबालिकाहरू कति टुहुरा भएका छन्, महिलाहरू विधवा भएका छन्। अस्थिरताले जीवन कति कष्टकर भएको छ र उल्टो पाकिस्तानका विरुद्ध कस्तो घटिया विष उगल्छ भारतीय मिडिया। टिभीमा देखाउन इस्यु पाएन कि पाकिस्तानलाई गाली गरेर टिआरपी बटुल्ने घटिया खेलमा अब भारत नेपाललाई पनि समावेश गर्न खोजिरहेको छ। यसको विरुद्ध हर एकले प्रतिवाद गर्नै पर्छ। भारतीय मिडियाले नेपालको दुष्प्रचार गरिरहने र
भारतीय दूतावास यहाँ चुपचाप बसिरहने हो भने नेपाली जनताले लैनचौर खाली गराउनु पर्छ। आफ्नो देशको बेइज्जती आफ्नो घरको टेलिभिजन स्क्रिनमा, त्यो पनि आफूले पैसा तिरेर दिनदिनै हेर्न सक्ने लाचार जनता होइनन् नेपाली जनता। यो देशका विदेशी च्यानल वितरक मल्टी सिस्टम अपरेटर्सहरूलाई चाहिँ सलाम। आजबाट उनीहरूले दूरदर्शन बाहेकका सबै भारतीय न्युज च्यानल नेपालमा प्रसारण बन्द गरिदिएका छन् र यो देशको सञ्चार मन्त्रालयमा पनि कोही जिउँदो मानिस छ भने भारतीय टिभी च्यानलको प्रसारण सदाका लागि रोकोस्, छैन भने जिउँदो कोही भने अर्को एक छाक नुन बार्न कहिले तयार हुने हो बताइदिनु होला। भारतले टिकटक लगायतका धेरै चाइनिज मोबाइल एप बन्द गर्यो, प्रतिबन्ध लगायो। के हामी आफैलाई गाली गर्ने 2 कौडीका बिकाउ भारतीय न्युज च्यानल सधैँका लागि बन्द गर्न सक्दैनौँ? आफ्नो देशको विरुद्ध छिनछिनमा भ्रम छर्ने, आफ्ना प्रधानमन्त्रीको मान मर्दन गर्ने, यो देशको सरकार ढाल्छु भनेर दिल्लीमा बसेर औला उठाउने सिल्लीहरूको च्यानल पनि सधैँका लागि बाइकट गर्न सक्दैनौँ भने अलि ठुलो मास्क बनाऊ, नाक मुख मात्र होइन पुरै अनुहार ढाकेर हिँडौँ। देशको बेइज्जती पनि पैसा तिरी हेर्ने लाक्षी अनुहार कसलाई देखाउन लागेको हुन्छ र? देशको नक्सा छपाउन देखिएको एकता अब फेरि चाहियो। हेलो प्रचण्ड, माधव नेपाल, झलनाथज्यू एन्ड कम्पनी, पहिला सरकार ढाल्ने कि घर घरबाट हिन्दी च्यानल सदाका लागि फाल्ने? अनि चिनिया राजदूतको यो खुल्ला र ठाडो हस्तक्षेप भद्दा भयो। देशभित्रका कुरामा यसरी खुलेर विदेशीलाई हस्तक्षेप गर्न किन दिएको? कूटनीति गिरेर यति लज्जास्पद हुँदा पनि किन लाज नलागेको? यो देश थोरै मात्र भए पनि बाँकी राखिदिनुहोस्, सबै चाटी खाएर नसक्। आजको आर्टिकल अन्तर्गत आज हामीले स्वार्थमा चुकेको विश्व नेतृत्व शीर्षकमा डाक्टर चन्द्र भण्डारीले कान्तिपुर दैनिकमा लेख्नु भएको लेखलाई लिएका छौं। अहिलेको सन्दर्भमा निकै सान्दर्भिक देखिएकाले यो लेखलाई हामीले लिएका छौं। डाक्टर चन्द्र भण्डारीले लेख्नु भएको छ, भनिन्छ सङ्कटले नेतृत्वको परीक्षण गर्छ। जुन नेता र नेतृत्व विपदका घडीमा जनभावना सम्बोधन गर्न सक्षम हुन्छन् ती इतिहासमा अमर हुन्छन्। जो यस कसीमा खरो उत्रिँदैनन् ती नामेट हुन्छन्। कोरोना सङ्कट पनि यस्तै ऐतिहासिक घटनाक्रम बन्ने निश्चित प्राय छ। मानव समाजको विकासक्रममा प्रजातान्त्रिक प्रक्रियाबाट आएका नेता र वैज्ञानिकहरूप्रति ठूलो विश्वास रहँदै आएको थियो। आफ्नो विकास र अनुसन्धानमा उनीहरूलाई गर्व थियो। आणविक भट्टी र मिसाइलहरू रक्षा कवच मात्र होइनन्, शक्तिको ताज बनेका थिए। आज आएर त्यो सानमान र दौलतलाई निर्जीव भाइरसले अपहरण गरेको छ, जसका कारण कोरोना पछिको मानव समाज र उसले विकास गरेका मान्यता र शिक्षा प्रणालीमा ठूलो परिवर्तन आउने अनुमान गरिँदै आएको छ। अहिलेसम्म मानव सुरक्षाका लागि गरिएका विकासमा विश्वास टुटे पनि वैज्ञानिकहरूले भनेका कुरा जनताले मानिरहेका छन्। लकडाउनमा बस, हिँड्दा वा बजार जाँदा दूरी कायम गर, तातो पानी खाऊ आदि। आजसम्म विकास भएका सामाजिक मूल्य, मान्यता र परिभाषामा ठूलो परिवर्तन हुने अवस्था छ। समाजको आधुनिकीकरण र विकासका लागि प्रजातन्त्रको जति महत्त्व छ, सङ्कटको समयमा शासकहरूले सही तरिकाले अधिकारको प्रयोग नगर्नाले ठूलो विनाश निम्तिने जोखिम पनि त्यति नै छ। कोरोना सङ्कट सुरु भए यता प्रजातान्त्रिक विधि, प्रक्रिया र व्यावहारिक पक्षबारे तमाम प्रश्न उठिरहेका छन्। सरकारहरूको व्यवस्थापनको अभाव, सङ्क्रमण नियन्त्रणका प्रयास, जनचाहना र जनआवश्यकताको पहिचान गर्न नसक्दा नेतृत्वको क्षमतामाथि प्रश्नहरू उठिरहेका छन्। सानो डोरीमा बाँधिएका नेताहरूका कारण देशहरूले विखण्डनको बाटो अगाल्नेछन्। राज्य संयन्त्र पाल्नका लागि विदेशी सहयोगमा निर्भर नेपाल जस्ता देशका संरचनामा आमूल परिवर्तन हुनेछ। समाजमा रहेका संरचनाको उद्देश्य स्पष्ट हुनुपर्नेछ। यिनले जनताका अनेक प्रश्नको उत्तर दिनुपर्नेछ। विगतको मानवीय इतिहास र सभ्यतामा देखिएका पैतृक मान्यता र सोचमा आमूल परिवर्तन ल्याउनु पर्नेछ। वर्तमान र भविष्यका चुनौतीको सामना गर्न नयाँ जनशक्तिको आवश्यकता पर्नेछ, जसका लागि शिक्षामा नयाँ पाठ्यक्रमको आवश्यकता पर्नेछ। अध्ययन विधि र
अनुसन्धानमूलक शिक्षाले प्राथमिकता पाउनेछ। लैङ्गिक रूपले पनि विश्वको राजनीतिक नेतृत्वमा आमूल परिवर्तनको सम्भावना बढ्दो छ। यहाँ नेतृत्व भनेर राजनीतिक रूपमा मात्र हेरिएको छैन। पुँजीवादको चरम चुलीमा पुगेर भौतिक विकासको सैयाको हनीमुनमा एकपक्षीय रूपमा रमाएको विश्वले अदृश्य भाइरसको डरका कारण विकसित उद्योग धन्दा बन्द गरी बेरोजगारी र अभावको सामना गरिरहेको छ। 6 महिना वा वर्ष दिनपछि औषधिको व्यापारका लागि आजदेखि व्यापारीहरूले लकडाउनको आतंक मच्चाइरहेका छन्। विगतमा हामी जति तर्क गरिरहेका थियौं ती सामान्य अवस्थाबारे मात्र थिए भनी कोरोनाले पुष्टि गरिदिएको छ। असामान्य परिस्थितिमा कसको भूमिका कस्तो हुन्छ र कसरी निर्णय गर्नुपर्छ भन्ने अर्को महत्त्वपूर्ण पक्ष त छँदैछ। अहिले कोरोनाले निम्त्याएको सङ्कटले मानव जीवनको हरेक पाटालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर पार्ने प्रश्न छ। यस अवस्थामा सामान्य परम्परागत निर्णयले हुँदो रहेनछ। नेताहरूले राजनीतिक निर्णय गर्नु पर्दो रहेछ। फरक सोच र प्रत्युत्पन्नमति देखाउनु पर्दो रहेछ। विश्व नै मेरो हातमा छ भनी घमण्ड गर्ने नेताहरू पनि समयमा सही निर्णय गर्नबाट चुक्नाले मानवीय क्षति मात्र भएको छैन, उनीहरूप्रतिको आम विश्वास समेत गुमेको छ। अहिले विश्वलाई समयअनुसार चलाउने र नेतृत्व गर्ने नेताको अभाव देखिएको छ। साथै महाशक्तिको दाबी गर्ने नेताहरूको सानमानलाई कोरोनाले खोसिदिएको छ। भोलिको युगले नयाँ नेतृत्व र नयाँ चेतनालाई आत्मसात गर्नेछ। समाजको विश्वास जित्न पृथक मार्ग र विचारको आवश्यकता पर्दछ। लैङ्गिक रूपमा नेतृत्व परिवर्तन हुनेछ। शक्ति र सम्पन्नताको नयाँ परिभाषा गर्नेछ। परम्परित मुकुटहरू फेरिनेछन् भनेर डाक्टर चन्द्र भण्डारीले कान्तिपुर दैनिकमा लेख्नु भएको छ। उहाँले अर्को उपशीर्षक लेख्नु भएको छ, विश्व नेताहरूको भूमिका। उहाँले विश्व नेताहरूको भूमिका उपशीर्षकमा पनि तल लेख्नु भएको छ, आणविक भट्टी र मिसाइलहरूले सुरक्षा गरेको देशलाई कोरोना भाइरसले झस्काएको छ। कोरोना जहाज चढेर पश्चिमातिर लाग्यो अनि इटली, स्पेन, बेलायत र अमेरिका लगायतमा अनियन्त्रित गतिमा बढ्यो। तत्देशका प्रमुखहरूले समयमा सही निर्णय गर्न नसकेका कारण तिनको सानमानको ताजमा प्रश्न चिन्ह खडा भयो। विश्वमा एक छत्र राज गरेका अमेरिका र बेलायत लगायतका अस्तव्यस्त बने। वर्तमानमा शक्तिशाली देशका नेताहरू समस्या समाधानका लागि आपसमा सहयोगी बन्न सकेनन्। विश्वको नेतृत्व गर्ने मानवतावादी राजनेता देखा पर्नै सकेनन्। कोरोनाको रजाइमा विश्वका नेताहरू भूमिकाविहीन देखिए। महिला नेतृत्वहरूको भूमिका चाहिँ प्रशंसनीय रह्यो। महिला राष्ट्रप्रमुख रहेका जर्मनी, ताइवान, न्युजिल्यान्ड, आइसल्यान्ड, फिनल्यान्ड, नर्वे र डेनमार्क कोरोनामाथि विजय प्राप्त गर्न तुलनात्मक रूपमा सफल देखिए। धैर्य, सहनशीलता, सहानुभूति, संवेदनशीलताका साथ समयअनुसार परिस्थितिलाई बुझेर निर्णय गर्ने क्षमता महिलाहरूमा देखियो। यस दृष्टान्तले कोरोना युगपछि विश्व नेतृत्वमा महिलाहरूको सम्भावना बढाएको छ। डाक्टर चन्द्र भण्डारीले विश्व नेताहरू कहाँ चुके शीर्षकमा अगाडि लेख्नु भएको छ, सर्वप्रथम त शक्तिशाली नेताहरूले चीनमा देखिएको कोरोना संक्रमण आफ्नो देशमा प्रवेश गर्न सक्छ भन्ने अनुमान नै गरेनन्। न कोरोनाको गम्भीरता बुझ्न सके, न जनतालाई जोगाउन लकडाउन नै गर्न सके। दोस्रो, यो मानवीय समस्याको समाधान सबै एक ठाउँमा उभिएर गर्नुपर्छ भन्ने सोचको विकास हुन सकेन। पर्खाल, अमुक धर्म वा नाकाबन्दीका नाममा राष्ट्रवादीको बिल्ला भिरेका तथा कथित नेताहरूले नेसनलिस्ट आइसोलेसनको धारणा विकास गरे। तेस्रो, सबै देश एकजुट भएर औषधिको खोजी गर्नु पर्थ्यो अनि छिटो छिटो औषधि बनाउन सकिन्थ्यो र आवश्यकता अनुसार वितरणको व्यवस्था गर्न सकिन्थ्यो। तर दैलामा काल आइसकेको देख्दा देख्दै पनि विश्वका शक्तिशाली नेताहरूले यसलाई प्रतिस्पर्धाका रूपमा लिए, सामूहिक भावना प्रदर्शन गर्न सकेनन्। र चौथो, कसैले कसैलाई आरोपित गर्ने नभई सबै मिलेर मानव जातिको संरक्षणमा लाग्ने अवसर थियो यो। अनि पाँचौं, विभिन्न कारणले भएको
स्थायी वा अस्थायी मानवीय रूपान्तरणलाई वा आन्तरिक र बाह्य बसाइसरालाई सम्बोधन गर्नबाट नेताहरू चुके। सबैभन्दा महत्त्वपूर्ण मानवीय पुँजी हो र यसमा रक्षा गर्नुपर्छ भन्ने भावनामा कमी देखियो। मानवीयता, मानवीय संवेदनशीलता र मानव अधिकारको ध्वजी नै उडाइयो। नेतृत्वको बागडोर लिएका विश्वका धेरैजसो नेताहरूको कार्यकुशलता र सङ्कट समाधान गर्ने खुबी कति रहेछ भन्ने देखियो। नेताहरूको बोली, भाषा र हाउभाउमा कमजोरी देखियो। कसैले जनतालाई साथ लिए जस्तो देखिए पनि रणनीति थिएन। कोही त रोबोट सरी संवेदनहीन भई बोलिरहेका थिए। कसैले थर्काउने शैली अपनाएका थिए। यसो गर्दा ती मानिस नभई कुनै मेसिन हुन् कि जस्तो भान हुन्थ्यो। कम्प्युटर र रोबोटमा आर्टिफिसियल इन्टेलिजेन्स त राखियो, तर मानवता प्राथमिकतामा पर्न सकेन। डाक्टर चन्द्र भण्डारीले अर्को उपशीर्षकमा लेख्नु भएको छ, विश्व कसरी विवेकहीन भयो। पुँजीवाद, भूमण्डलीकरण, खुला बजार तथा सूचना र सञ्चार प्रविधिमा आएको बाढीले एकातर्फ धेरै नयाँ ढोका खोल्यो भने अर्कातर्फ प्रजातान्त्रिक मन्दीलाई पनि निम्त्यायो। ट्रम्प जहिले पनि हामी अप्ठ्यारोमा छौँ भनिरहन्छन् र दोष जति जहिल्यै अरू, खास गरेर चीन, मेक्सिको, मुसलमान आदिमाथि थोपर्ने गर्छन्। उनले आफ्नो आँगनमा मानिसहरूबीच विद्यमान विभेद धरि देख्न सकेनन्। हामीले आफ्ना गल्तीको दुष्परिणाम त भोग्छौँ नै, तर अहिले शक्तिशाली देशहरूले गरेका भुलको सजाय पनि भोग्नु परिरहेको छ। यसको टटकारो उदाहरण कोरोना नै हो। सीमित मानिसहरूको सुख सयलका लागि सम्पूर्ण विश्वको अस्तित्व नै दाउमा परेको छ। यस्तो अवस्थामा सामान्य नागरिकको प्रजातान्त्रिक अधिकारको के कुरा भो र? ओजन तहको प्रतिकूल प्रभाव सीमित शक्तिशाली मानिसलाई भन्दा पनि असङ्ख्यक मजदुरमा पर्छ, जबकि CFC उत्सर्जनमा शक्तिशालीहरूको बढी हात छ। यससँगै विश्वका प्रत्येक मानिसको स्वतन्त्रता खोसिएको छ। ऊ जहिल्यै आफ्नो जागिर खोसिने हो कि भन्ने त्रासमा हुने गरेको छ। चीनमा सस्तो श्रम पाइरहेका बेला कुन देशले आफ्ना नागरिकहरूलाई बढी तलबमा त्यही काम गराउला? राजनीतिले सबै क्षेत्रमा प्रभाव त पार्छ, तर राजनीतिलाई पुँजीवादले किनिसकेको समयमा आर्थिक हैसियत नै सर्वोच्च हुन्छ। नेपालको प्रभावमा स्वतन्त्रता र प्रजातन्त्र खुम्चिनु स्वाभाविक नै हुन्छ। प्रजातान्त्रिक मुलुकहरूमा सरकार गठन, सत्ता सञ्चालन, पदाधिकारी चयन, चुनाव, पार्टी सञ्चालन, टिकट वितरण, निर्वाचन, प्रधानमन्त्री चयन, मन्त्रीमण्डल गठन, पोर्टफोलियो वितरण जस्ता सबै विषयबारे भन्दाखेरि जनताद्वारा जनताका लागि त भनिन्छ, तर अहिले सबै बजारमा राखिएका किनबेचका विषयवस्तु भएका छन्। यही कारण विश्व नाफामूलक व्यापारिक केन्द्र बन्न पुग्यो अनि मानवता कमजोर भयो। र उहाँले अन्त्यममा लेख्नु भएको छ, चुनौतीको समाधान। भूमण्डलीकरण र सूचना प्रविधिको यस युगमा उपर्युक्त समस्याको समाधान हाम्रै पूर्वीय दर्शनले दिएको छ। वसुदैव कुटुम्बकम, सम्पूर्ण विश्वनता, नेसनलिस्ट आइसोलेसन, ब्लेम गेम र शक्ति मोह त्यागी एकजुट भई कोरोना सङ्कटबाट मुक्तिको उपाय खोज्नुको विकल्प छैन। विश्वका वैज्ञानिकहरूले दिएको एकताको दृष्टान्त राजनीतिज्ञहरूले अवलम्बन गर्न जरुरी छ। यो समस्याबाट पार पाइसकेका देशहरूले पीडित देशहरूलाई सहयोग गरी यसबाट मुक्त गराउने दायित्व बोध गर्नु पर्दछ। मानवीय स्वास्थ्य सङ्कटबाट उम्किन स्वास्थ्य सामग्रीहरूको उत्पादन र वितरणमा खास सतर्कता अपनाउनु पर्छ। स्वास्थ्यकर्मी परिचालनको दायित्व पनि छ। मानवतालाई नाफाको व्यापार बनाएर स्वार्थमा मौलाएको विश्व नेतृत्वलाई नयाँ दर्शनका साथ विदा गर्नु पनि सम्भावित चुनौतीको समाधान हो भनेर डाक्टर चन्द्र भण्डारीले कान्तिपुर दैनिकमा लेख्नु भएको लेखलाई आज हामीले सान्दर्भिक ठानेर लिएका छौं। जिससे किसी की भावनाएं आहत होती हैं तो हम उसे स्वीकार भी करते हैं। भारत और नेपाल के संबंध हमेशा मैत्रीपूर्ण रहे हैं। इसकी बुनियाद सांस्कृतिक, राजनीतिक और ऐतिहासिक तौर पर काफी मजबूत रही है। हम इस संबंध की अहमियत और जरूरत को समझते हैं। साथ ही हम नेपाल की जनता की भावनाओं का आदर भी करते हैं। एक जिम्मेदार चैनल के नाते हमारी कोशिश होती है कि संबंधों की उष्मा हमेशा कायम रहे। हमारे चैनल पर त्रुटि से प्रसारित कार्यक्रम ओली की इशकिया से अगर नेपाल की जनता की भावनाएं
आहत हुई हैं तो हम खेद जताते हैं। साथ ही हम यह आशा करते हैं कि दोनों देशों के संबंध हमेशा मधुर बने रहेंगे और हमें नेपाल के दर्शकों का प्यार भी मिलता रहेगा।